मलाई त आज राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँतिर भन्ने गर्थे क्या मान्छे छैनन् भन्थे। यो आजको यो लाखौंको जनमानसले के देखाएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशको एक नम्बर शक्ति बन्छ भन्ने देखाएको छ। तपाईलाई हार्दिक स्वागत छ। म रगत हाम्रो बगेको छ, रगत हाम्रो बगेको छ, रगत हाम्रो बगेको छ, माटो पुरै सिर्जेको छ, रगत हाम्रो बगेको छ, माटो पुरै सिर्जेको छ। पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी जराक झुरुक उठेको छ, जराक झुरुक उठेको छ। भ्रष्टका मुट्टु काप्न सुरु भए। आजको यस वृहद आम सभाका सभापति, यस गाउँपालिकाका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षज्यू, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष एवं आजका प्रमुख अतिथि माननीय राजेन्द्र प्रसाद लिङ्गेलज्यू, र त्यसै गरी पार्टीका प्रदेश अध्यक्ष राम थापाज्यू, त्यसै गरी पार्टी अन्जार आलम उपाध्यक्ष श्री निम सरी राजवंशी, र यो झापा जिल्लाका अध्यक्ष श्री झापा जिल्लाका अध्यक्ष यस पार्टीका झापा जिल्ला अध्यक्ष केशव प्रसाद ओझाज्यू, माफ गर्नुहोला उहाँलाई अलिकति अगाडि बोल्नु पर्थ्यो मैले बिर्से, तैपनि सबै पार्टीका नेताहरूमा स्वीकार्नुहोस् जय राष्ट्रवाद। हात उठेन यति शक्तिले पुग्दैन, जय राष्ट्रवाद। हेलो, यो राष्ट्रिय प्रजातन्त्र पार्टीको विशाल आमसभाले हामी सबैलाई एउटा कुरा देखाएको छ, मुलुकमा अब वैदिक सनातन सहितको हिन्दू राष्ट्र स्थापना हुन्छ भन्ने कुरा देखाएको छ। यसले त्यति मात्रै देखाएको छैन, संवैधानिक राजतन्त्र यो देशमा चाहिन्छ र आवश्यक छ भन्ने कुरा देखाएको छ। यसले त्यति मात्र देखाएको छैन, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री यो देशको प्रधानमन्त्री कलाई बनाउने र कलाई राख्ने भन्ने अधिकार तपाईँको हातमा सुम्पिने व्यवस्था अब देखाएको छ। त्यसका लागि हामी लागेका छौँ। भ्रष्टाचारका विरुद्धको आन्दोलन हो यो राष्ट्रिय प्रजातन्त्र पार्टीको। यो आजको जनमानस सामान्य होइन, यो जनमानसले के शक्ति प्रदान गरेको छ भने भ्रष्टको अन्त्य गर्छ, सदाचारीको विजय हुन्छ भन्ने कुरा यो आजको जनमानसले देखाएको छ। यसका लागि तपाईँ सबैलाई म एकपटक भन्न चाहन्छु, जय राष्ट्रवाद। हामी आज यो मुलुकको प्रत्येक कुनाबाट उठेका छौँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, जसरी आज यो पूर्वको यो कचनकबल गाउँपालिकामा यो लहर उठ्यो, त्यस्तै लहर महेन्द्रनगरमा उठेको छ, त्यस्तै लहर कैलालीमा उठेको छ, त्यस्तै लहर नेपालगञ्जमा उठेको छ, त्यस्तै लहर बुटोल रूपन्देहीमा उठेको छ, त्यस्तै लहर काठमाडौँमा उठेको छ, त्यस्तै लहर माथिको हिमालदेखि तराईका गल्ली गल्ली र फाँट फाँटमा उठेको छ। यसले एउटा कुरा मात्र देखाउँछ, भ्रष्टको अन्त्य गर्छ, राष्ट्रवादीलाई विजय बनाउँछ। यो शक्ति आर्जन गरेको छ। हामीले धेरै पटक हामीले सयौं, हामी आज किन छौं, त्यही पारिपट्टि इन्डियाको बोर्डर छ, झन्डै अलिकति नजिक छ, तर विदेशमा गएर कोही अलपत्र पर्यो भने त्यो बोर्डर भन्दा पारीको मान्छे आफ्नो लाग्दैन, त्यो माथि दार्चुलाको मान्छे आफ्नो लाग्छ। आज म जुम्लाको मान्छे तपाईँको आँगनमा आएको छु, आज तपाईँले मलाई स्वागत गर्नुभएको छ, तपाईँले मलाई सम्मान गर्नुभएको छ। यो नाता भनेको नेपाली भएर हो, नेपाल देश भूगोल मात्र होइन, यो भावना हो, यो भावनालाई बसाउनुपर्छ। हामीलाई भन्ने गरे पटक पटक, तपाईँले बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई पूजा गर्नुभयो, हामी त झुसिलदारीलाई पूजा गर्छौं भन्दै केही तीर्थकतावादीहरू, केही आतंकवादीहरू यो देशमा डुलमुराएका छन्। अब तिनको अन्त्यको दिन आए, दिन गन्ती शुरू भए। अब हामी अहिले पनि भन्छौ,
आज पनि यो गाउँपालिकामा हामीले हिन्दू राष्ट्र चाहिन्छ भन्दै गर्दा आज हाम्रो पार्टीको अध्यक्ष माननीय सरदेय अध्यक्ष राजेन्द्र लिङ्गेल धर्मको कोरामा लेख्नुहुन्छ किराँत धर्म। आज हिन्दू राष्ट्र चाहिन्छ भन्दै गर्दा यही गाउँपालिकाको अध्यक्ष अन्जार आलम मुसलमानबाट हुनुहुन्छ। हिन्दू धर्म कुनै जात विशेषले मान्ने, कुनै व्यक्ति विशेषले मान्ने होइन, यो देशको एकता हो, यो देशको बन्धक बन्ने, एकतामा बन्ने, भावनामा बन्ने सूत्र हो, त्यो हामीलाई चाहिन्छ। हामीले त्यतिकै मागेका होइन। विश्वका 121 करोड हिन्दूहरूको सबभन्दा ठूलो पवित्र स्थल नेपालमा पशुपतिनाथ छ। विश्वका 58 करोड बुद्ध धर्मावलम्बीहरूको सबभन्दा ठूलो पवित्र स्थल लुम्बिनी नेपालमा छ। विश्वका झण्डै अहिले मान्ने हिम नेपाल भारत भूटान लगायतका देशमा रहेका किराँतहरूका धर्म गुरु फाल्गु नन्दको देश हो यो। यो देश देवी देवताले आर्जेको देश हो, यो कुनै सामन्तवादीले आर्जेको देश हो। हामीले धर्मलाई कर्म सम्झ्यौं, धर्मलाई यो देशको अर्थतन्त्र सम्झेका छौं। यदि कसैले तपाईँलाई एउटा कुरा भन्छ, के भन्छ थाहा छ? बाबुआमा बुढा भए अब उसबाट घरबाट मिल्कै दिइहालन् भनेर सोध्छ भने त्यो छोरो पटक्कै सपुदैन, त्यो छोरो कपुत हो। त्यो कपुत आज हाम्रो बुढा महाराज पृथ्वीनारायण शाह राजाहरूका शालिक तोड्ने काम गरेका छन्। यो देश राजतन्त्रले आर्जेको, गणतन्त्रले होइन। त्यही भएर हामी पूजा गर्छौँ त्यसको। हामीलाई मार्क्सको पूजा गर्नु र मार्क्सवाद उनीहरूको मान्ने पूजा गरून् हामीलाई आपत्ति छैन, तर हाम्रा राजा, हाम्रो संस्था र हाम्रो देशको वैदिक सनातनमाथि कसैले हमला गर्छ भने त्यसलाई हामीले खबरदारीका साथ आउने चुनावमा जमानत जफत गर्दिन हुन तपाईँ सबैलाई हार्दिक अपिल अनुरोध गर्न चाहन्छु। एउटा कुरा थाहा छ, हामी सबैको जीवन कसको हातमा हुन्छ भन्छन् नि, कालहरूको महाराज यमराजको हातमा हुन्छ। हामीहरू सबैको जीवन कहिले मर्ने, कहिले बाँच्ने, कति दिन बाँच्ने, कति महिना बाँच्ने, कति वर्ष बाँच्ने, त्यसको पूरा जिम्मा कालहरूको महाराज यमराजका हातमा हुन्छ रे। त्यस्तै तपाईँहरूको भविष्य बनाउने कि अन्धकार बनाउने भन्ने सिर्फ भविष्यको हात तपाईँले चुनावमा हालेको भोट र तपाईँको जनप्रतिनिधिमा हुन्छ। त्यही भएर तपाईँलाई असल जनप्रतिनिधि चयन गरिदिन अनुरोध गर्दछु। तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ, अन्जार आलम जस्तो जनप्रतिनिधि पाउनुभयो। म यही आएको थिएँ पहिला, पिच सडक भनेको के हो भनेर सोध्नलाई माथि त बिर्तामोड जानु पर्थ्यो रे। आज गल्ली गल्लीमा तपाईँको पिच सडक देखिएको छ। नेपालको एउटा मात्रै गाउँपालिका हो जुन गाउँपालिकाले स्वास्थ्य सेवामा 30% सस्तो औषधि उपलब्ध गराएको छ। तपाईँ त्यसको लाभ लगिराख्नु भएको छ। सम्झिनुहोस् त, जुम्ला र हुम्लाका गाउँपालिकाका अध्यक्षले आफ्नो घर ठडाएका छन् जनतालाई उपचार गर्नका लागि। बिचारा हेलिकप्टर चार्टर गर्दाखेरि किन र तपाईँलाई कम्पेयर गर्नुहोस्, कति आकाश पातल फरक छ। त्यो व्यवस्था तपाईँकै गाउँपालिकामा असल मान्छे जिताएर हो तपाईँ। सर्पदंशको यहाँ घटना हुन्छ, सर्पले टोकेर छ्याप छ्यापी मान्छे मरेको हामी कहाँ समाचारमा रेडियोमा हामीले सुन्छौँ, तर यो गाउँपालिकामा अहिलेसम्म सर्पदंशको निशुल्क रूपमा पुनः उपचार गरिएको छ भनेर गाउँपालिका अध्यक्षले प्रतिबद्धता व्यक्त गर्नु भएको छ। यो तपाईँलाई भाग्य हो। हामी यतिले मात्र होइन, 12 क्लाससम्म नेपालको इतिहासमै पहिलो पटक कक्षा 12 क्लाससम्म निशुल्क शिक्षा पनि यही गाउँपालिकाले तपाईँलाई दिएको छ। तपाईँलाई पुगेको छैन यति, मलाई लाग्छ तपाईँ सन्तुष्ट हुनुहुन्न। तपाईँ सन्तुष्ट हुनुहुन्न भने तपाईँले के गर्ने? अब 5 वर्ष पनि फेरि राफरवालाई भोट हाल्ने र जिताउने, त्यसपछि तपाईँ सन्तुष्ट हुनुहुन्न मलाई थाहा छ। तपाईँलाई अझै सुविधा सम्पन्न अस्पताल चाहिएको छ, अझै सुविधा सम्पन्न भवन चाहिएको छ। त्यतिले मात्र नभएर अझै सुविधा सम्पन्न तपाईँलाई सुरक्षा व्यवस्था चाहिएको छ भने फेरि 5 वर्ष राफरवालाई भोट हाल्नुहोस्। म हाम्रो अध्यक्षज्यू कसरी काम गर्नु हुँदो रहेछ भन्ने कुरा झापाबाट सिकेर जान देशभरिका गाउँपालिका अध्यक्षलाई पनि म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। कति मिलेको छ हाम्रो समाज हेर्नुहोस् त,
गाउँपालिका अध्यक्ष मुसलमानको छोरा हुनुहुन्छ उहाँ, हामी हिन्दू धर्मको कुरा गरिरहेछौँ। हाम्रो अध्यक्ष किराँत धर्मको हुनुहुन्छ, गाउँपालिका उपाध्यक्ष राजवंशी हुनुहुन्छ। कसैले गरेको छ? जनजातिका कुरा उठाउनेहरू जनजातिका को लागि हतियार उठाएर जनताका छोराछोरी र गरीब दुखीका छोराछोरी मार्नेहरू, यदि हिम्मत र दम छ तिमीहरूले तिम्रो पार्टीको अध्यक्ष एउटा जनजातिको छोरालाई बनाउन सक्छौ। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले जनजातिको छोरालाई यो देशको पार्टीको अध्यक्ष बनायो, अब यो देशको प्रधानमन्त्री बनाउने जिम्मा तपाईँको हो, तपाईँले बनाउनुहुन्छ भन्ने कुरा आशा छ। हामीले त्यतिकै भनेका छैनौँ, पटक पटक अन्य सबै जात जातिका हुने मलाई एउटा मनमा एउटा पीडा हुन्छ। बिचारा ती रोल्पाका खाम मगर दाजुभाइहरू, बिचारा ती तराईभित्र भएका आदिवासी मधेसी दलित समुदायहरू, ती हुम्ला जुम्ला कालीकोटका विकट दूर बस्तीका दाजुभाइहरू, ओहो जनजातिका छोराहरू, जनजातिका छोराहरू, आदिवासीहरू, मधेसीहरू, दलितहरू, पिछडित वर्गहरू यो देशमा शासन सत्ता पल्टाउँछन्, यो देशको कुनै पार्टीको अध्यक्ष बन्छन्, मन्त्री बन्छन्, सांसद बन्छन्, राष्ट्रपति बन्छन् भनेर हतियार बोक्न लगाए, हतियार बोके आपसमा लडे। उदाहरणका लागि सम्झिनुहोस् त, नेपाल प्रहरीको सिपाही को हुन्छ, नेपाल आर्मीको सिपाही को हुन्छ? कुनै अरबपतिको छोरा नेपाल आर्मीको सिपाही हुँदैन, कोही खरबपतिको हुँदैन। आफ्नो श्रीमतीको एक सरो कपडा किन्नका लागि आफ्ना छोराछोरीलाई बिहान बेलुका दुई छाक मिठो मसिनो खुवाउनका लागि र आफ्ना बच्चा बच्चीलाई तपाईँको अलिकति भए पनि राम्रो उचित शिक्षा दिउँ भनेर यो राष्ट्रको चौबिसै घण्टा ड्युटी गरेर खट्ने नेपाल प्रहरीको सिपाही हुन्छ। उतापट्टिबाट हेर्नुहोस् त, माओवादीको सेना को भयो? कोही अरबपतिको छोरा त भएन, कोही खरबपतिको छोरा त भएन। त्यही गाउँमा दुखी गरिब सर्वारा, यदि सत्ता पल्ट्यो भने हाम्रो सपना पूरा हुन्छ, हाम्रा बाल बच्चाले एक छाक मिठो मसिनो खान पाउँछन्, सेवा र सुविधा हुन्छ, न्याय पाइन्छ भनेर दुईटा गरिबका छोराछोरीहरू, यता प्रहरी गरिबका छोराछोरीहरू, उता कसका गरिब सर्वहारा छोरी यसरीका तपाईँको माओवादी दुईजना सर्वहारा गरिबका छोराछोरीलाई आपसमा लडाए शेरबहादुर देउवा र प्रचण्डले। 2052 सालमा यो देशको प्रधानमन्त्री शेरबहादुर देउवा छन्, 2056 सालमा छन्, 2058 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री, अनि जङ्गलमा हतियार बोक्ने प्रचण्ड, यिनै प्रचण्ड जो अहिले यो देशको लुटेरा समूहको नायकी हुन्, यिनै हुन्, यिनै दुईजना जङ्गलमा गए, एउटाले टाउको मूल्य तोक्यो, अर्कोले टाउको मूल्य तोक्यो, दुईजना एक आपसमा गोली हानेको नाटक गरे, गरिबका छोराछोरी 17,000 मान्छे मारे, ती गरिबका छोराछोरी मारे, सत्तामा आयो, अहिले दुईजना सँगै गाला जोडेर ए मेरो हजुर भन्ने गीत गाइरहेछन् यिनीहरू, तपाईँको नाउँमा आउँछन् यिनीहरू, उनलाई बहिष्कार गर्ने, तपाईँको गाउँमा यिनीहरू चुनावमा भोट माग्न आउँदैछन् गालामा गाला जोडेर। अब त नेपाली काङ्ग्रेसका कार्यकर्ताले भन्नु पर्यो, हिजो माओवादीको धनी युद्धको बेला झण्डै नेपाली काङ्ग्रेसका 800 भन्दा बढी कार्यकर्ता मरेका छन्, ती कार्यकर्ताको जिम्मा कि त प्रधानमन्त्री शेरबहादुर देउवाले लिनु पर्यो, कि त पूर्व आतंककारी प्रचण्डले लिनु पर्यो, यसको जिम्मा लिनु खोज्ने, जनताका छोराछोरी मार्ने, होली खेल्ने, अनि आएर सत्ता र कुर्सीका लागि फेरि मिलेको नाटक गर्ने, लाइन लाग्ने गजबको। आज हेर्नुहोस् त, भर्खर म माथि त्यो चन्द्रगढीबाट आउँदै थिएँ, त्यहाँ नेपाल प्रहरीको जिल्ला प्रहरी कार्यालय रहेछ, त्यसको अगाडि टन्नै मान्छे छन् वा यी के हुन् भनेर हेरेको, म्यादी प्रहरीमा भर्ना हुनलाई बसेको युवाहरूको समूह थियो। सम्झिनुहोस्, हिजो तपाईँका बाबाआमालाई एकछिन सोध्नुहोस्, यदि अहिले जीवितै हुनुहुन्छ भने आफ्नो बाजेलाई सोध्नुहोस्, बुवा बुवा हिजो पञ्चायतकालमा आर्मी प्रहरीको जागिर खानालाई के हेर्नु पर्थ्यो बुवा भन्दा तपाईँको बुवाले तपाईँलाई जवाब दिन्छन्, के भन्छन्? छोरा, आर्मी पुलिसको मान्छे घरमै आउँथ्यो, आर्मी र पुलिसमा जागिर खाइदियो भनेर उर्दी जारी गर्थ्यो, अहिले हेर त आर्मी पुलिसको जागिर खाना घरमै आ भन्ने पञ्चायत सिस्टम थियो, अहिले के भयो? म्यादी प्रहरीको जागिर खाना 5,000 घुस खुवाउनु पर्ने व्यवस्था ल्याए, के यही गणतन्त्र हो भने हामीलाई चाहिएन? हेर्नुहोस्, एकछिन सम्झनुहोस्, 44 नेपालका ठूला संस्थानहरू थिए, भिरकुटी कागज कारखाना, हिमाल सिमेन्ट, बाँसबारी छाला उद्योग,
नेपाल बीरगंज चीनी मिल बीरगंज कृषि औजार केन्द्र जनकपुर चुरोट कारखाना नेपाल का ठूला ठूला कपड़ा उद्योग धान बाली निर्यात थे तर के ये ठूला ठूला उद्योग हुआ हमी कामदार कहाँ लियाथ भारत बाट र बंगलादेश बाट कामदार ल्याउने देशमा आज प्रत्येक नेपाली भारत र बंगलादेशमा भाडा माझ्न जादैछ। अझ यसलाई गणतन्त्र भन्छन् भने यो लोकतन्त्र हो। हामी यसलाई लोकतन्त्र भन्छौ। यो मुलुकलाई निकास दिने यो देशको भविष्य बनाउने जिम्मा अब तपाईहरुको हातमा छ, तपाईको मुट्ठीमा छ। आउने अवधिको चुनावमा निर्वाचनमा राष्ट्रवादीलाई यो देशको विकास गर्नेलाई तपाईका छोराछोरीलाई निशुल्क पढाउनेलाई भोट दिनु। जाँड खाएर रक्सी खाएर काठमाडौँका डिस्कोमा धाउने अपराधीलाई भोट दिने होइन। कृष्ण प्रसाद सिटोलाजी पनि यही गाउन होइन, हाम्रो अध्यक्षज्यूसँग लोप्पा खा गाउन होइन। उहाँले एउटा कुरा गर्नुभयो, संविधान ल्याएर कृष्ण प्रसाद सिटौलाले त्यो संविधान नेपाली जनतालाई पोलेर खान मिल्छ कि पकाएर? त्यो संविधानले तपाईँको छोराछोरी निशुल्क पढ्न पाउँछ? आवाज पाउँछ पाउँदैन? ठुलो आवाज पाउँछ पाउँदैन? हात उठाएर पाउँदैन? तपाईँलाई निशुल्क स्वास्थ्य उपचार दिन्छ त्यो संविधानले? तपाईँका छोराछोरीलाई विदेशमा काम गर्न जानबाट रोक्छ? रोजगारी दिन्छ त्यो संविधानले? तपाईँलाई निशुल्क न्याय दिन्छ? अनि त्यो ठाडो संविधानको कुनै आवश्यकता छैन। त्यसका दफा दफा परिवर्तन गरेर यो देशमा रोजगारी सहितको विकास लागू गर्ने हामीलाई के काम? कागलाई बेल पाक्यो हर्षमा विष्मादले। त्यो कृष्ण सिटौलाजीले ल्याएको संविधान सुनैको अक्षरले चाँदीको किताबमा सुनैको अक्षरले लेख्यो भने तपाईँ जस्तो हामी सर्वसाधारणलाई के काम? कुनै काम छैन। त्यो विदेशीहरू युरोपियन युनियनले लेखेको संविधान हो, नेपाली जनताले लेखेको होइन। त्यही भएर यसलाई चेन्ज र परिवर्तन गर्नुपर्छ। तपाईँ सबैलाई मेरो अनुरोध छ, नेपालीको बानी त लाइन लाग्ने भइसकेछ। पेट्रोलको हेरो लाइनै लाग, नागरिकता बनाउन लाइनै लाग, बिजुलीको बिल तिर्न लाइनै लाग, हुँदाहुँदा म्यादी प्रहरीमा पनि लाइनै लाग। अब हामी ठूलो कुरा केही गर्दैनौ। यो देशमा एकपटक हामीलाई तपाईँले विश्वास गर्नुभयो भने कुनै पनि गरिबका छोराछोरीहरू उपचार गर्न पैसा नभएर मर्न नपर्ने व्यवस्था लागू गर्छौँ हामी, जबरजस्त लागू गर्छौँ। त्यसका लागि हामीले अर्को हामी काम गर्छौ। हामी कृष्ण सिटौलाको जस्तो संविधान भन्ने त्यो चिज पकाएर पनि खान नमिल्ने, पोलेर पनि खान नमिल्ने, केही पनि काम नलाग्ने बनाउँदैनौ। हामी एउटा काम गर्छौ, तपाईँका छोराछोरीहरूको उच्च शिक्षा गुणस्तरीय शिक्षाका लागि कुनै पनि गरिबको छोराले कलेजमा गएर महँगो फी तिर्नु पर्दैन, त्यसको व्यवस्था हामी लागू गर्छौ। हिजो राजाले गरेका थिए त अब हामी किन सक्दैनौँ? गर्छौँ। हामी अर्को काम गर्छौँ, स्थानीय स्रोत र साधनको प्रयोग गरी हदैसम्म यो देशमा रोजगारी सिर्जना गर्ने काम गर्छौ। त्यसका लागि तपाईँले साथमा साथ र हातमा हात दिने हो, त्यसका लागि हामी काम गर्छौँ। अर्को, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री तपाईँले भोट हालेर देशको प्रधानमन्त्री बनाउने, माथिका लठुवाले भोट हालेर होइन, तपाईँको प्रधानमन्त्री तपाईँले चुन्ने अधिकार हामी पुलाउ गर्छौँ। मैले धेरै लामो बोले जस्तो लाग्यो, त्यही भएर सबैलाई मेरो अनुरोध छ, एकपटक साथ दिनुहोस्। यदि हामीले गलत गरेछौँ भने हामीलाई पनि विरोध गर्नुहोस्। हामी कुनै तानाशाह बन्न, तानाशाही बन्न चाहन्नौ, नव गणतन्त्रवादीका छोटे राजा बन्न चाहन्नौ। यदि हामीले गल्ती गर्यौं भने तपाईँले हामीलाई सम्झाउने, यदि हामीले सही काम गर्यौं भने हातमा हात दिने, साथमा साथ दिने, यो देश मुलुक काया पलट गर्न तपाईँले सहयोग गर्ने। त्यही भएर सबैलाई एकपटक म अनुरोध गर्न चाहन्छु, यो गाउँपालिकामा अहिलेसम्म हेर्नुहोस्, मेची नदीको तटबन्ध बनायो पुग्या छैन, 12 क्लाससम्म निशुल्क शिक्षा भयो त्यो पनि तपाईँलाई पुग्या छैन, 30% औषधि कम भयो त्यो पनि पुग्या छैन, गाउँ गाउँमा अलिअलि बाटो पुग्यो त्यो पनि पुगेको छैन भने अब अझै गुणस्तरको शिक्षा, अझै गुणस्तरको स्वास्थ्य, अझै तपाईँको आइसकेपछि विकास यदि चाहनुहुन्छ भने आउने चुनावमा पनि तपाईँ राह पर्वालाई हलो चिन्हमा मतदान गर्नुहोला, म यो अनुरोध गर्न चाहन्छु। जाँदा जाँदै गएर पुरेका सबैले साथ दिउँ, एकपटक
सबैको आवाजका साथ भनौ, दिल र छातीमा हात राखेर भनौ, बडा महाराज राज पृथ्वीनारायण शाहको दिव्य उपदेशका साथ भनौ, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। यही यति आवाज हो, यो त पर यो आवाज त काली मेची, मेचीको काली पुग्नुपर्छ महाकाली। राष्ट्रिय प्रजातन्त्र पार्टी।